नमस्कार, म नगेन्द्र सुवेदी। नेपाली साहित्यका विविध विधाका रचना वाचनको श्रृङ्खलामा तपाईँलाई स्वागत छ। आज म गुरुप्रसाद मैनालीद्वारा रचना गरिएको छिमेकी कथा वाचन गर्न गइरहेको छु। नयाँ नयाँ रचना वाचन सुन्नका लागि भने च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। असारको महिना थियो। दिउँसोको टन्टलापुर घाममा मारे किसानहरू मेलो छोडेर चौतारामा बसेका थिए। कुलो माथि चौतारो, कुलामुनि आसामहरू साहुको हिउँदे पसल, त्यसमुनि ज्यामिरे बेसीको फाँट। निकै रमाइलो ठाउँ थियो। किसानहरू कोही पसलमा तमाखु किनेर कक्कड भर्न लागेका थिए। धर्मानन्द पाध्ये चौतारामा बसेर गफ चुड्दै थिए। गुमाने घरती हत्केलामा मुन्टो अड्याएर ढुङ्गामा पल्टेको थियो। धनजिते भोटे पसलका डिलमा बसेर घुमबुन्न लागेको थियो। यी सरल किसानहरूलाई धनका निमित्त तछाड र मछाड भन्दै घचेटा घचेट गरेर अरूलाई उछिनी दगुर्न खोज्ने यो सभ्यता भनौँ या अज्ञानता भनौँ, यस भयङ्कर रोगले तिलभर पनि छोएको थिएन। केवल बखत बखतमा पानी पारिदिए खेती कमाइबाट सरकारको तिरो, साहुको ब्याज, वर्ष दिनलाई अन्न, वस्त्र, नुन, तेल पुर्याउन सके पुगेको थियो। धर्मानन्द पाध्ये अलि ठट्यौला किसिमका मानिस थिए। बिर्सिका पढ्थे, गाउँको बुज्रुकु भन्ने घमण्ड गर्थे। मानिसलाई लडाएर तमासा हेर्ने स्वभाव थियो। एकछिनपछि गुमानेका गोरु धनजितेका बिउमा पसे। आजभोलि रोप्नुपर्ने बिउ धनजिते आगो भयो। घुम भुइँमा मिल्क्याएर गोरुलाई लगारी लगारिकन चुट्न लाग्यो। किसानहरू सबै कुरा सहन सक्छन्, परन्तु वस्तुभावलाई अर्काले दया छोडेर कुटेको सहन सक्दैनन्। बिउबाट धपाइन्जेल त गुमाने केही बोलेको थिएन, परन्तु जब कुट्न लाग्यो अनि गुमानेको रिसको सीमा रहेन। असार महिनाको दिनभर जोत्नुपर्ने गोरु उसमाथि पसेका मात्र थिए। उति नोक्सान गरेका केही थिएनन्। जुर्को उठेर भन्यो, बिउ नोक्सान गरेको छ भने अर्मलले असारका गोरु किन कुट्छस् ए धनजिते? आजभोलि रोप्ने बिउको अर्मल तिर्ने कुरा सुनेर धनजितेलाई सही नसक्नुभयो। पाखुरा सुर्कदै भन्यो, तेरा डाम्ना छाडा छोडेर असारको बिउ चराउँछस्, अझ अर्मलको धाग लगाउँछस् गुमाने? धर्मानन्दलाई लडाउने मौका पर्यो। सुर्तीको लुडो लिमोड्दै भने, कस्तो मिचा भोटे रहेछ। बिहानभरि जोतेका भोका गोरुलाई आफै कुट्छ, अझ उही चोर र सोर उड्किन्छ। गुमानेका कन्सिरी अघि नै तातिसकेका थिए। धर्मानन्दका कुराले झन् भुतुक्क भयो। निर्धाको हात छिटो चल्छ भन्छन्, किन मुख छोड्छस् ए धनजिते डाकु भनेर हात मिचिहाल्यो। धनजिते पनि चढ्दो उमेरको मानिस, बलको तुजु, किन अड्थ्यो? दुवैजना लठारिँदै चौतारा मुनि पुगे। तमासा हेर्नेको ठट लाग्यो। धनजितेले गुमानेलाई लगेर कुलामा पछार्यो। गुमाने ढाक्रेहरूले चम्का लगाएको ढुङ्गो दुई हातले उचालेर आइलागेको थियो। धर्मानन्दले छेके। गुमाने दौराको फेर निचोर्दै पसलका डिलमा बसेर धनजितेसित अगोरसँग बाज्न लाग्यो। बाबुले धुलीखेलको भारी चोर्यो र 3 दिनसम्म छिडीमा जाके थियो। ठुलो हुन्छस्? काउले भन्ज्याङमा आरुघाटे नेवारको सुर्तीको ढाकर चोर्दा मानवीरे द्वारले गोर्खे लौरी कसेर चौरमा लडाएको कसको बाबुलाई नि कम्कन्छस्? बाबुआमा, दिदीबहिनी कसैको इज्जत हुर्मत मागी रहेन। साँझ परेपछि पनि बाज्दै उकालो लागे। चौतारामा झगडा भएदेखि धनजिते र गुमानेको बोलचाल बन्द भयो। बाटामा धनजितेलाई देख्यो भने गुमाने तर्केर हिँड्थ्यो। भदौका आधा आधीतिर गाउँमा आठे पर्यो। पहिले 1-2 दिन रुगा लागे जस्तो हुन्थ्यो। त्यसपछि चौपट्टसँग भुङ्रे ज्वरो आउँथ्यो। 4-5 दिनपछि सन्निपातको लक्षण देखिन्थ्यो। 8 दिनका दिन खत्तम। गुमानेका विचारमा यो सबै देवदेवताको दोष थियो भन्थ्यो। देवदेवताको मान भाव नगरेपछि यस्तै हुन्छ। परार रगत मासीले गाउँै सुत्तर भयो। गाउँका थानीको पूजाआजा गरौँ भन्दा सिमे भूमे पुजेर पनि रोग हराउँछ भनेर धर्मानन्दले मेरो कुरा हाँसोमा उडाए। आखिर घाटकी देवी र गाउँका भूमेको पूजा गरेका पर्सिपल्ट रोग साम्य हो। गुमानेले जान्ने बसायो। गाउँका सारा मानिस जम्मा भए, तर करेसो जोरिएको धनजिते आएन। जान्नेले पनि देवीको दोष देखायो। सबै जम्मा भएर धुमधामसँग पूजा गरे। पूजा गरेको पर्सिपल्ट गुमानेकी स्वास्नी लडी। बिचारी झन्नै खुसी थिई, बाँची। त्यसपछि धनजितेलाई समात्यो। 3 दिनपछि स्वास्नी चाहिँ लडी। एकातिर इन्तु न चिन्तु भएर स्वास्नी लडेकी थिई, अर्कातिर ज्वरोका तोडले धनजिते बरबराउन लागेको थियो।
पानीसम्म खान दिने मानिस पनि कोही थिएन। सारा गाउँ सोतर छ, कसले हेरचाह गरोस्। गाई बाख्रा किलाका किलै ठट्टिएर मर्न लागे। फोएर पाखातिर लगाइदिने मानिस कोही भएन। पहिले त शत्रुको मुख के हेर्नु भनेर गुमानेले वास्ता राखेन, परन्तु जब स्वास्नी समेत थला परी अनि गुमानेको चित्त रहन सकेन। विचार गर्यो, यस्तै दैव लाग्छ र को छर छिमेकी खोज्नु परेको, नत्र ओडारमा गएर बसे पनि त भो नि, जहाँ पनि बस्नै न हो। दिन दशा आपद विपद कसलाई पर्दैन। बलको तुजुक थियो, मलाई सधैँ यत्तिकै पुग्छ भनेर घमण्ड गर्थ्यो। परमेश्वरले घमण्ड तोडे। बैगुनीलाई गुणले मार्नु भन्छन्। एउटै नगरमा पढेर यो उमेर भयो, दौतर भयो, यस्तो आपद पनि देखेको नदेखे गरे पाप लाग्दैन। गुमाने धनजिते कहाँ पुग्यो। गाई बाख्रा फोएर पाखातिर लगाइदियो। धनजिते मुडो लडे झैँ उत्तानो परेर लडिरहेको थियो। दिशा पिसाबको होस थिएन। ओड्ने ओछ्याउने फेरिदियो। गुमानेले एकछिन छोडेन। मिरमिरे उज्यालो भएको थियो। गुमानेलाई खोज्दै आसामरू साहु आइपुग्यो। एक बिहानै आसामरूलाई देखेर गुमानेले भन्यो, कति कामले उकालो लाग्यो साहु। पसलमा बर्खे मालटाल छैन। डुबै दिनलाई सहर जाइदिन्टिस् कि। छिमेकमा यो बिजोग भइरहेछ, केही काम नपाएर जान्छु अब भारी फेप्न। रोज रुपियाँ दिन्छ लाटा। के रुपियाँको लोभ देखाउँछौ साहु। गरिब छु, निमेक मजुरीले छाक टार्नुपर्छ, तापनि पैसाको निम्ति आत्मा बेच्ने त्यति साह्रो निस भएको छैन। छिमेकीलाई जिउँदाको जन्ती मर्दाको मलामी भन्छन्। यस्ता बेलामा चटक्क छोडेर भारी खेप्न हिँडे मर्दैन। तिमी त ठमठम्ती छौ र रुपियाँको धाग देखाउँछौ। धनजितेका झैँ 4 दिन अन्न न पानी भएर लड्नु परे थाहा पाउने थियो। यस छिमेकी अस्ति चौटारामा झन्नैले मारे थियो, थाहा पाउलास। यस्तै हो, मैले पनि सहेर बसिदिएको भए किन झगडा हुन्थ्यो। एउटै सिरान गरेर सुतेपछि कहिलेकाहीँ गुडा लाग्छ नै। झगडा पो भन्दैमा धर्म छोड्नुहुन्न। आफूले साँचो मनले उपकार गरेपछि उसका आत्माले पनि कर लाउँछ। अमृत रोपेको ठाउँमा विष फलेको कतै सुनेका छौ। माटाको भर ढुङ्गो, ढुङ्गाको भर माटो। संसार भरैभरमा अडेको छ। यो भरको ताँदो छिन्ने बित्तिकै सबै भताभुङ्ग हुन्छ। आसामरू र गुमानेको खलबल सुनेर धनजितेले आँखा उगार्यो। धनजितेले हेरेको देखेर गुमानेले भन्यो, कस्तो छ माइला दाई। म मार्छा कि कान्छा, तँ कहिले आइस। 5 दिन भयो दाई, तिमीहरू दुवै लोग्ने स्वास्नी लडिहाल्यौ। गाई बाख्रा भोकभोकै कराउन थाले। बिजोग हेर्न सकिनँ, दौडेर आएँ। तिम्रो जस्तो ढुङ्गाको मन म कहाँ पाऊँ। पोलेको घाउमा नुन नाछार कान्छा, म आधा हो, क्षमा गर। धनजिते हिन्डुल गर्न लाग्यो। गुमानेलाई एकैछिन छोड्दैन। वन मेलापात जहाँ गए पनि दुवैजना सँगै जान्छन्। आजकल कसैले गुमानेको बदखोइ गरेको सुन्यो भने धनजिते झगडा गर्न अघि सर्छ। आजको रचना वाचन तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया लेख्नुहोला। अर्को पटक यस्तै नयाँ रचना लिएर प्रस्तुत हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।